हाई फ्रेंड्स, नमस्ते। वेलकम टू माय यूट्यूब चैनल। आज हामी फेसबुक पेज कसरी डिलीट करने भन्ने बारे में सीक्न गइरहेको छु। सबभन्दा पहिला त कंप्यूटर या मोबाइल फोन में आफ्नो फेसबुक ओपन गर्नु होला र आफूसँग भएको पेजलाई यहाँ देख्न सक्नुहुन्छ। यो मेरो चाहिँ होम पेज हो। सबभन्दा पहिला त हामी के गर्नुपर्यो भन्दाखेरि चाहिँ फेसबुक को प्रोफाइल पेज में आफूसँग भएको पेजलाई सिलेक्ट गर्नुपर्यो। सपोज रुबी मसँग चाहिँ यो बागमती कम्प्युटर इन्स्टिच्युटको एउटा पेज छ या अरु पनि पेज हामीले यहाँबाट सी अल पेजेस गरेर हेर्न सक्छौ। सिम्पली यहाँनिर मेरो यहाँनिर केही पेजेसहरू छ, यहाँनिर केही पेजेसहरू छ जसलाई चाहिँ मैले एक्टिभेट पनि गरेको छैन। केही पेजेसहरू यहाँनिर छ। अब यो पेजेसहरू त भयो त डिएक्टिभेटेड अनलिस्टेड पेजेसहरू छ। तर मसँग भएको पेज एक्टिभ पेजलाई चाहिँ कसरी डिलिट गर्ने त? सबभन्दा पहिला यहाँनिर यो बागमती कम्प्युटर इन्स्टिच्युट छ, सिम्पली यसमा हामी क्लिक गर्छौँ। क्लिक गर्ने बित्तिकै सबभन्दा पहिला त यसलाई हामी स्विच गर्छौँ। स्विच गरिसकेपछि जब हामी स्विच गर्छौँ, फेसबुक जस्तै चाहिँ हामीले पेजलाई चाहिँ भ्यू गर्न सक्छौँ। र सिम्पली अब चाहिँ हामीले के गरिदिनु पऱ्यो भन्दाखेरि यहाँनिर चाहिँ थ्री डट देख्न सक्नुहुनेछ। यो थ्री डटमा क्लिक गर्नुहोला र सिम्पली यो थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ पेज एन्ड ट्यागिङ सेटिङ भनेर अप्सन दिएको छ। सिम्पली यो पेज एन्ड ट्यागिङ सेटिङमा चाहिँ क्लिक गरिदिनु होला। सिम्पली क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ यसरी यो आएको छ। अब यतापट्टि चाहिँ पेज एन्ड ट्यागिङ सेटिङ भन्दा नि हामी यतापट्टि आउँ त प्राइभेसीतिर हेरौँ त। यहाँ प्राइभेसीतिर यहाँनिर तल चाहिँ फेसबुक पेज इन्फर्मेसन भनेर दिएको छ। सिम्पली हामी यो फेसबुक पेज इन्फर्मेसनमा क्लिक गर्छौँ। जब हामी यो फेसबुक पेज अप्सनमा क्लिक गरिसके पछाडि यसरी चाहिँ केही अप्सनहरू दिएको हुन्छ र तल यहाँनिर देख्न सक्नुहुनेछ डिएक्टिभेसन एन्ड डिलिटेसन, टेम्पररली डिएक्टिभेट अर पर्मानेन्टली डिलिट युर पेज भनेर यहाँनिर एउटा अप्सन दिएको छ। सिम्पली हामी यो अप्सनमा चाहिँ क्लिक गर्छौँ। यो अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ दुईवटा अप्सन दिएको छ, डिएक्टिभेटिङ अर डिलिटिङ युर फेसबुक पेज, डिएक्टिभेट पेज एन्ड डिलिट पेज। मलाई के गर्नु छ त? मलाई डिलिट गर्नु छ। सिम्पली म डिलिट गर्छु र सिम्पली कन्टिन्यूमा क्लिक गर्छु। कन्टिन्यू गर्ने बित्तिकै यसले अर्को पनि अप्सन सोध्छ, डाउनलोड युर इन्फर्मेसन, ट्रान्सफर अ कपी अफ युर इन्फर्मेसन। सिम्पली हामी केही पनि गर्दैनौँ, सिम्पली हामी कन्टिन्यूमा क्लिक गर्छौँ। र सिम्पली यहाँनिर चाहिँ पासवर्ड भनेको छ, यो पासवर्ड चाहिँ यसमा फेसबुकको पासवर्ड चाहिँ दिनुहोला है। यसमा चाहिँ म पनि फेसबुकको पासवर्ड दिन्छु, जस्तै कि मेरो पासवर्ड यसमा मैले फेसबुकको पासवर्ड यसमा एप्लाई गरेँ र सिम्पली कन्टिन्यूमा क्लिक गर्छु। त्यसपछि यसले कन्फर्मेसन पर्मानेन्ट पेज डिलिटेसनको अप्सन दिएको छ, यस कन्टिन्यू। सिम्पली यसमा हामीले क्लिक गर्ने बित्तिकै यो पेज हामीले डिलिट गरिसकेको छौँ। अब केही सेकेन्डपछि नै हाम्रो रिजल्ट आउँछ, द पेज इज नट एभाइलेबल भनेर देखाइरहेको छ। सिम्पली अब देख्न सक्नुहुनेछ मसँग कुनै पनि यहाँनिर एक्स्ट्रा पेजेस छैन जुन अघि चाहिँ सो भइरहेको थियो। सो यसरी चाहिँ हामीले आफूले क्रिएट गरेको कुनै पनि एक्स्ट्रा पेजेसहरू छ भने सिम्पली हामी सजिलै डिलिट गर्न सक्छौँ। हस् त, यदि हजुरहरूलाई यो भिडियो हेल्पफुल लागेको छ भने साथीहरूलाई सेयर गरिदिनु होला र सकेसम्म लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिने गर्नुहोला। हस् त, बाई बाई।